हामी गोर्खालाई 5 डेसिमल चाहिदैन चाहिदैन हामी गोर्खालाई 5 डेसिमल चाहिदैन चाहिदैन हाम्रो त्यो जमिनमा हामीले जति कमाउँदै छौ जति हाम्रो कब्जामा छ त्यो सबै हामीले हाम्रो त्यो जमिनको पट्टा हामीले पाउनु पर्छ तर हामीलाई 5 डेसिमल हैन हामीलाई हाम्रोमा भएको चाहे हाम्रोमा ज्यादा होस् कम्ती होस् त्यसको पर्जा पट्टा हामीलाई दिनुपर्छ र म डीके प्रधानलाई चाहिँ म दाजु भन्नु मन लाग्नु छोड्यो अब पहिले म दाजु सर भन्थे थुक्कै डीके प्रधान तेरो बुद्धि थुक्कै डीके प्रधान तेरो बुद्धि हाम्रो गोर्खाहरूलाई मास्ने रिफ्युजी बनाउने षड्यन्त्र चलिरहेको छ यसको विरोध गर्नको निम्ति हामी सम्पूर्ण दिल्ली एसियाको गोर्खाहरू विभिन्न सर संस्थाहरू विभिन्न पार्टीहरू विभिन्न राजनीतिक अराजनीतिक दलहरू सबै संयुक्त रूपमा हामी एक भएर यसको घोर विरोध गर्नेछौँ र आज हामीले एउटा कमिटी गठन गर्नेछौँ यो 5 डिसमल जमिन चाहिँ किन थाप्नु हुँदैन भन्दाखेरि जुन प्रकारले यो हामीलाई 5 डिसमल जमिन दिँदैछ यो जमिन चाहिँ रिफ्युजी जमिन होइन यदि साँच्चैमा 5 डिसमल तपाईँको रहने छ भने तपाईँ विश्वास गर्नुहोस् तपाईँको आँखा बन्द गर्दाखेरि सपनामा पनि यमराजको नाममा गोर्खाको युवा शक्तिले खुकुरी बोकेर तपाईँको सपनामा आउँछ दार्जिलिङ पहाडमा चिया बगानका बासिन्दाहरूलाई 5 डेसिमल जमिनको पर्जा पट्टा दिने विषयले पहाडको राजनीति तात्तिरहेका बेला दिल्ली एनसीआरमा बस्ने गोर्खा समुदायले 5 डेसिमल जमिनको पर्जा पट्टा कुनै पनि हालतमा थाप्न नहुने भन्दै विरोध गरेका छन् आइतबार गोर्खाल्यान्ड संयुक्त सङ्घर्ष समिति GSSSको आह्वानमा आयोजित विरोध सभामा दिल्ली एनसीआर स्थित विभिन्न गोर्खा सङ्घ संस्थाका प्रतिनिधिहरूले 5 डेसिमल जमिनको पर्जा पट्टाको रूपमा यो गोर्खाल्यान्डको आन्दोलनलाई सिद्ध्याउन गरिएको चाल भएको बताएका छन् उनीहरूले 5 डेसिमल जमिन भारतमा शरणार्थीहरूलाई दिने प्रावधान भएकाले जमिनसँगै बसेका भारतीय गोर्खालाई 5 डेसिमल जमिन नाममा गरेर सरकारले शरणार्थी बनाउन खोजेको बताएका छन् सभाले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा 5 डेसिमल विरुद्धको आन्दोलनलाई निरन्तरता दिन एक संयुक्त समिति गठन पनि गरेको छ समितिले आगामी दिनमा यसै विषयमा जन्तर मन्तरमा धरना प्रदर्शन गर्दै विरोध गर्ने निर्णय समेत गरेको छ समारोहमा बोल्ने विभिन्न संस्थाका अधिकांश प्रतिनिधिहरूले पहाडको चिया कमानमा बस्दै आएका बासिन्दाहरूले भोग चलन गर्दै आएको ठूलो जग्गा मध्ये पश्चिम बङ्गाल राज्य सरकारले उनीहरूकै जमिनको थोरै जग्गाको रूपमा 5 डेसिमल जमिन मात्रै दिन लागेकोमा विरोध गर्दै त्यसलाई समर्थन गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरूको कडा आलोचना गरेका छन् गोर्खा बाहिरका बासिन्दा हुन् भन्ने आशयको बयान दिएका अधिवक्ता डीके प्रधानको बयानको पनि चर्को आलोचना गर्दै वक्ताहरूले त्यस्तो बयान दिने व्यक्ति गोर्खा पुत्र हुन नसक्ने समेत बताएका छन् समारोहमा 5 डेसिमल जमिनको पर्जा पट्टा दिने निर्णयको कडा विरोध गर्दै उत्तम कुमार छेत्री मनोज शङ्कर आकाश रामु दामु रुद्र गुरुङ डीके प्रधान रन्जु परियार रवि दियाली सबिन तामाङ समीर गोपाल तामाङ सिमी राई पेट्रिसिया निकोलस ममिता तामाङ लगायतले सरकार 5 डेसिमलको मुद्दाबाट पछि नहटेसम्म दिल्लीबाट विरोध नरोकिने बताएका छन् खुला आकाशमुनि पार्कमा विरोध सभा आयोजना गरिएको कारणबारे खुलाउँदै वक्ताहरूले आफूहरूले गोर्खा भवनमा कार्यक्रम गर्ने भन्दै हल बुक गरेको भए पनि पर्जा पट्टाको विरोध गर्ने भन्ने चाल पाएपछि कार्यक्रम गर्न नदिएको पनि बताएका छन् उनीहरूले दार्जिलिङ पहाडका गोर्खाहरूका लागि भन्दै गोर्खा भवन बनाइएको भए पनि दार्जिलिङ पहाडका गोर्खाहरूले भन्दा पनि नेपालबाट आएका नेपालीहरूलाई त्यसको लाभ लिइरहेको र पहाडका बिरामी र मानिसहरूले त्यहाँ बास नपाएर अन्यत्र बस्नुपर्ने अवस्था रहेको भन्दै कामै नलाग्ने गोर्खा भवनमा ताला लगाइदिने चेतावनी समेत दिएका छन् जय गोर्खा म उत्तम कुमार छेत्री दिल्लीबाट आज दिल्ली एनसिआरवासी विभिन्न सङ्घ संस्थाहरूको गोर्खाहरू यहाँ एकत्रित थिए प्रिय सिनेमाको छेउमा एउटा स्टेडियममा यहाँनिर हामीले सभा गऱ्यौँ बाध्य भयौँ सभा गर्न खुल्ला मञ्चमा किनभने गोर्खा भवनमा हामीले बुक गराएको थियौँ एडभान्समै देख्यो तर एकदम अचानक उहाँहरूले हामीभन्दा आजकै दिनमा अर्को पार्टीलाई चाहिँ के अरे कार्यक्रम गर्न दिए तर हामीलाई दिएनन् किन हो के कारण हो त्यो चाहिँ थाहा भएन सायद हामीलाई लाग्छ पर्जा पट्टाको जो कुरा हुन्छ भनेपछि उहाँहरू गलत हुनुहुन्थेछ र आफ्नो पोल खुल्ने डर हुन् भएकोले गर्दा उहाँहरूले सायद हामीलाई त्यहाँ सभा गर्न दिनु भएन अनि हामी दिल्लीवासी गोर्खा जो चिया कमानवासी विशेष गरेर दार्जिलिङका दार्जिलिङ तर अहिले डुवर्सका चिया बगानवासीहरू यहाँ एकति भएर सबैले एक स्वरले एक मतले एउटा यहाँ प्रस्ताव पारित गरे त्यो चाहिँ के भने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए
त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ 5 डेसिमलसम्म जमिन दिने जुन चाहिँ कुरा हुँदै दार्जिलिङमा त्यो हामीलाई नभएर त्यो चाहिँ खासमा हुनुपर्ने हो। त्यो 3 करोड बङ्गलादेशीहरूको लागि रोहिङ्ग्याको लागि चाहिँ ठिक छ, तर हामी भूमिपुत्र गोर्खा जसले आजभन्दा 209 वर्ष पहिला 1918-1914 टाइमबाट नै हाम्रो जग्गा जमिन भाषा साहित्य संस्कृति रहन सहन आफ्नो वेशभूषा वन जङ्गल नदी नाला सबै कुरो लिएर भारतमा हामी समसामिल भएका हामी भारतीय नागरिक खाँटी नागरिक गोर्खाहरूलाई त्यो के अरे शरणार्थीहरूको जमिनको पट्टा दिनु कारण जो चाहिँ हस्तान्तरण नहुने त्यसमाथि लोन पनि नपाउने त्यो के अरे बेच्न पनि नपाउने त्यस्तो एउटा पट्टा दिने कुरा गर्दाखेरि हाम्रै कतिजना जयचन्दहरू त्यहाँ मिर्जाफरहरू डिके प्रधान जस्ता आफूलाई के अरे एकदम ठुला अधिवक्ता भन्ने मान्छेहरू त्यहाँनिर अनित थापा जस्ता व्यक्ति यहाँहरू मिलेर आफ्नै दाजुभाइलाई के अरे साँपले आफ्नै बच्चा खाएर आफू जीवनयापन गरेको जस्तै हाम्रै खुनले पोसिएर त्यो जुगा ढाडीको जो ढाडिएर हाम्रै नै के अरे गला आङमा बुई चढेर हाम्रै गला निबोट्ने जुन यो प्रयास गर्दैछन् यसको हामी पुरजोर विरोध गर्छौँ। हामी भूमिपुत्र हौँ, हामीले चिया बगानमा बस्यौँ। त्यो चिया बगान चाहिँ 1935 जो चिया बगान सुरु भयो 1835 सरी गर्दाखेरि सरी त्यो जमिन चाहिँ हाम्रो बाबुबाजे पुर्खाको बाबुबराजे चेप्जुको जमिनमा अङ्ग्रेजले चियाको बगान लगाएको हो। त्यो चिया अङ्ग्रेजले चाहिँ चिया बगानको लागि जमिन इङ्ल्यान्डमा ल्याएको होइन, हाम्रै जमिनमाथि उसले चिया बगान बनाएको हो। त्यसले गर्दा गाछ रोपेको हो, त्यसले गर्दा हामीले धेरै प्रकारको रोयल्टीहरू पाउनु पर्ने थियो। तर त्यो समयमा हाम्रोमा पढालेखा थिएनन् होला, त्यस्तो सुविधाहरू थिएनन् होला, जसले गर्दा हामी लेउ गर्न सकेनौँ, त्यो लेखापढी गरेर राख्न सकेनौँ, जसको कागजपत्रसम्म पनि हामीले बनाउन सकेनौँ। हामी चाहिँ आज भन्दैछ नि यो जमिन बिनाको मान्छे जमिन बिनाको होइन, जमिन हाम्रो पितापुर्खा जेब्जु बराजुको जमिन हो, हाम्रो जमिन हो। त्यो जमिन चाहिँ हामी चाहिँ पेपरलेस हो, पेपरलेस बिना पेपरको हाम्रो त्यो पर्चापट्टा त्यहाँ हामीले बनाउन जानेनौँ या हामीले त्यो ध्यान पुऱ्याएनौँ, तर हामी त्यहाँनिर कन्टिन्युटली हाम्रो बाजेबाट चेप्जु जमिनमा बसिरहेको छौँ। हाम्रो बाबुबाजेको च्यान मजबुत छ त्यहाँ, हाम्रो हर प्रकारको हाम्रो त्यहाँनिर उयोहरू निशान त्यहाँ बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो जमिनमा हामीले जति कमाउँदैछौँ, जति हाम्रो कब्जामा छ त्यो सबै हामीले हाम्रो त्यो जमिनको पट्टा हामीले पाउनुपर्छ। म मनोज शङ्कर मगरजुङ तिर्सुले गाउँको, मेरो बाउ आमा पनि चिया बगानमा काम गर्ने कर्मचारीको छोरा एउटा। हाम्रो कति पुस्तादेखि कमाएर आएको जग्गा, पुस्ताहरूले हाम्रो बाजे बोजु बराजुहरूले जङ्गल फाडेर सुन्दर बनाएको त्यो पहाड, त्यो जग्गा, त्यो गाउँ, त्यो घर, त्यो डाँडा काँडा, त्यो फुलबारी, त्यो अलैँची बारी, त्यो सुन्तला बारी, यत्रो कैयौँ सालदेखि सदीदेखि हाम्रो बाबुबाजेहरूले स्याहारेर लिएको जमिनलाई आज जुन प्रकारले बङ्गालको सरकारले बङ्गाल सरकारले जुन कूटनीति अप्नाएर र अनित थापालाई चाहिँ त्यसको हतियार बनाएर जुन प्रकारले हामीलाई एउटा शरणार्थी बनाउने प्रयास हुँदैछ, त्यो हामी दिल्लीवासी गोर्खा सन्तानले हामी त्यसको घोर विरोध गर्दछौँ। र म डिके प्रधानलाई चाहिँ म दाजु भन्नु मन लाग्नु छोड्यो, अब पहिले म दाजु सर भन्थे, थुक्कै डिके प्रधान तेरो बुद्धि, थुक्कै डिके प्रधान तेरो बुद्धि, भाँडल खुनेर आँगन पुर्ने तेरो बुद्धि, तँ जस्तो मान्छे पहाडमा बाँच्नुभन्दा त तँ चाहिँ मरेकै नै जाति, के भन्नुहुन्छ है साथी हो? जुन मान्छेले भाँडल खुनेर आँगन पुर्ने काम गर्छ त्यो गोर्खा जातिमा बाँच्नु चाहिँ त्यसको चाहिँ कोही अधिकारै छैन। त्यो मान्छेलाई हाम्रो त्यो प्रजातान्त्रिक मोर्चाको भाइहरूले साथीहरूले दाजुहरूले नेतृत्वहरूले चाहिँ एकदम बुद्धिजीवी गोर्खाहरूको चाहिँ आइडल चाहिँ कसरी भन्दैछ? त्यो मान्छेमा आइडल चाहिँ कहाँ लेखेको छ? बिहानदेखि लिएर बेलुकासम्म रक्सी खाएर बस्ने मान्छे त्यो कहाँबाट आइडल भयो? जेलमा बस्दा पनि दुईवटा मासु खाने मान्छे कहाँबाट त्यो आइडल भयो? जेलमा बस्दा पनि भन्नु नहुने विषयहरूमाथि चर्चा गर्ने जेलबन्दी भाइहरूलाई तिनीहरूको मनोबल तोड्ने मान्छे कहाँबाट त्यो मान्छे चाहिँ हाम्रो गोर्खाहरूको हिरो भयो? त्यो प्रजातान्त्रिकको भाइहरूले साथीहरूले त्यो कुरो पनि बताउनुपर्छ। आज बडा दुःख लाग्दो कुरो छ, यो दिल्लीमा भएको गोर्खा भवन, कोलकातामा भएको गोर्खा भवन, त्यो कसको लागि बनाएको थियो, के को लागि बनाएको थियो? त्यो अचम्मको कुरो हो। आज हाम्रो जिएसएसको साथीहरूले आज भन्दाखेरि लगभग 1 हप्ता पहिले त्यो
त्यो भवनभित्र त्यो एउटा कन्फरेन्स हलभित्र एउटा मिटिङ गर्छु भनेर पर्मिसन लिएर एडभान्स थापिसकेको अचानकै त्यो के अरे क्यान्सल गरिदिनु चाहिँ त्यसको कारण चाहिँ के हो र म अनि थापाज्यूलाई पनि म भन्न चाहन्छु र यो गोर्खा भवन जुन चाहिँ सभासदको अन्डरमा छ त्यो सभासदको हो पनि त्यो उसलाई पनि म भन्न चाहन्छु त्यो गोर्खा भवन चाहिँ हामीलाई दिँदैन भनेदेखि र गोर्खा जातिको उन्मुक्तिको विषय लिएर कुनै प्रकारको चर्चा गर्नु त्यो गोर्खा भवनमा पाउँदैन पर्जापटकको बारेमा डिस्कस गर्नु पाउँदैन गोर्खा जातिलाई कुनै प्रकारको अत्याचार हुँदा त्यो गोर्खा भवनमा बसेर हामीले चाहिँ त्यहाँनिर बातचित गर्नु सक्दैन कुनै विषयमा चर्चा गर्नु सक्दैन भनेदेखि त्यो गोर्खा भवन बन्द गर गोर्खा भवन टोटली बन्द गर नभएदेखि हामी आफै दिल्लीको र एनसिआरको गोर्खाहरू मिलेर हामीलाई ताला लगाइदिनु नपरोस् है हो सबैलाई नमस्कार म रवि द्याली है म एउटा टी बगानबाट नै बिलङ गर्छु र आज जुन चाहिँ पाँच डिसिमलको विषय लिएर दार्जिलिङमा जो हलचल चलिरहेको छ है त्यो एकदम दुःखको कुरो हो हामी हाम्रो आफ्नो त्यो ठुलो जमिन हुँदाहुँदा पनि आज आफ्नै जमिनलाई पनि हामीलाई एउटा पाँच डिसिमल हाम्रै जमिनलाई हामीलाई दिइरहेको छ त्यसमा एउटा ठुलो गल्ती जिटिए चिफको छ किन उहाँ र एउटा बङ्गाल सरकारसँग मिलेर जुन चाहिँ उहाँले निर्णय लिएर एउटा हाम्रो यो कमानवासीलाई पाँच डिसिमल जो दिने उहाँले एउटा निर्णय लिनु भएको छ त्यो गलत हो त्यो उहाँको सोच हो त्यो कुनै हाम्रो जनताको सोच होइन हामीलाई गोर्खाल्यान्ड चाहेको हामी गोर्खाल्यान्डको विषय बारम्बार लडिरहेका थियौँ भनेपछि आज हामीलाई त्यो पाँच डिसिमल चाहेको होइन हामीलाई एउटा आफ्नो ल्यान्ड चाहेको आफ्नो स्टेट आफ्नो एउटा उयो संस्कृत चाहेको हामीलाई त्यो चाहेको तर आज हामीलाई यो बङ्गालको को तानासाही र यो जिटिएको जुन चाहिँ एउटा मिलोभगतमा हामीलाई जुन कुरो अहिले हामीलाई पाँच डिसिमल दिने कुरो गरिरहेको छ त्यसको हामी दिल्ली एनसिआर बस्ने सम्पूर्ण गोर्खाहरू घोर विरोध गर्दछौँ आज दिल्ली एनसिआरको सम्पूर्ण विभिन्न सर संस्थाहरू आज एकत्रित भएर जुन पहाडमा ममता ब्यानर्जी सरकार अनि जिटिए सरकारद्वारा यो गोर्खा जातिलाई रिफ्युजी बनाउने एउटा संयुक्त षड्यन्त्र चलिरहेको छ त्यसको विरोध गर्न हामी दिल्ली एनसिआरको सम्पूर्ण गोर्खाहरू एक भएका छौँ अनि यो जुन चाहिँ षड्यन्त्रले हामी गोर्खा जातिलाई रिफ्युजी बनाउनु तिमीहरूको प्रयास छ यसलाई हामी कहिले पनि सफल हुन दिने छैनौँ र सम्पूर्ण हाम्रो पहाड तराई डुवर्सको चिया बगानमा काम गर्ने हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यहाँबाट यो अपिल गर्छौँ यो पाँच डिसिमल जुन चाहिँ पर्जापट्टा छ यसले हाम्रो गोर्खा जातिलाई भड्खालोमा हाल्नेछ र भोलिको दिनमा गोर्खा जातिलाई सरेन्डर गरेर हामीलाई रिफ्युजी बनाउनेछ यसको हामी विरोध गर्छौँ र हजुरहरूले पनि यो पाँच डेसिमल जमिनलाई बिल्कुलै नथापिदिनु भने नलिदिनु भने हामी हजुरहरूलाई अपिल गर्छौँ प्रजापट्टाको हामी घोर विरोध गर्छौँ यो पाँच डेसिमल जमिन दिएर गोर्खाहरूलाई रिफ्युजी बनाउने प्रक्रिया जो बङ्गाल सरकारले गर्दैछ यसको हामी दिल्ली एनसिआरको गोर्खावासी सम्पूर्ण गोर्खावासी एक भएर यसको हामी घोर विरोध गर्दछौँ जय गोर्खा हामीलाई यो पर्जापट्टा जुन चाहिँ दिनेवाला छ है त्यो चाहिँ हामीले तपाईँहरूलाई पाँच डिसिमल भनेर मागेको पनि होइन र हामीलाई हामीले आठ डिसिमल पाँच डिसिमल भन्ने कुराहरू या फेरि तिस डिसिमल भन्ने कुराहरू धेरै मैले फेसबुकतिर हाम्रो वरिष्ठ नेताहरूले गरिरहेको देखेको छु सुनेको छु र म चाहिँ के भन्न चाहन्छु म बदमताम टी एस्टेट गुडरिक कम्पनी जुन चाहिँ छ बदमताम टी एस्टेटमा म त्यहाँको बसोबासो गर्ने अहिले म दिल्लीमा बस्छु काम गर्छु तर मेरो आमा बाउले पुस्तादेखि त्यो जमिनहरू कमाएर लिएको त्यो हाम्रो घर घरेटी म चाहिँ यो तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो बदमतामवासीलाई पनि सबै जग्गाबाट मैले यो विषयमा विरोध गरेको देखेको छु यो मेरो भिडियो चाहिँ म तपाईँहरूलाई भन्छु जति सक्दो सेयर गरिदिनुहोस् कमान कमानमा पुगोस् हाम्रो नानीहरूको फोन हुन्छ तर आमा बाउले हेर्नु पाएको हुँदैन बुझ्नु पाएको हुँदैन सिधा सिधा हाम्रो आमा बाउ दाजुभाइ दिदी बहिनीहरू हुन्छ तपाईँहरूले यो हाम्रो सानो सानो भाइ स्कुल पढ्नेहरूले भाइ बहिनीहरूले आफ्नो आमा बाउलाई पनि यो कुराको बारेमा पाँच डेसिमल पर्जापट्टाको बारेमा चाहिँ के हो यो लिँदा के हुन्छ नलिँदा के हुन्छ भन्ने कुरोहरू देखाउनुपर्छ भन्ने चाहिँ म यहाँबाट रन्जु परियार बदमताम टी एस्टेटबाट म भन्नु चाहन्छु र बिन्ती गर्न चाहन्छु यो पाँच डेसिमल पर्जापट्टा चाहिँ कसैले पनि नथापिदिने तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु र हाम्रोमा जति छ हामीलाई त्यति नै चाहिन्छ यदि तपाईँहरूले अनित थापाज्यूले हाम्रो भलाइको लागि केही काम गर्छु र मैले राम्रो गर्दैछु भनेर भन्नुहुन्छ भने तपाईँले यो पनि सायद जरुर हाम्रो लागि गरिदिनु सक्नुहुन्छ र हामीलाई चाहिँ हाम्रो बसेको चाहे त्यो चार डिसेम्बर होस् चाहे त्यसमा हाम्रो सबै सौ डिसेम्बर हो हाम्रो पट्टा हाम्रो घर जमिन जो हाम्रो अहिलेसम्म कमाएर आइरहेको छौँ हामीलाई चाहिँ त्यही दिनुपर्छ भन्ने चाहिँ म यहाँबाट रिक्वेस्ट गर्छु नमस्ते म सबिन तामाङ म सुकियाबाट है
अहिले हाम्रो दार्जिलिङमा यो 5 डेसिमलको है जति पनि यो दबाउ चलिरहेको छ यहाँबाट हामी दिल्लीवासी सम्पूर्ण जति पनि हाम्रो यहाँ दिल्ली एनसीआरमा हाम्रो संस्थाहरू छ सबैजना सबै संस्थाहरू चाहिँ एकजुट भएर आज हामीले एउटा है एउटा ऊ गठन गर्दैछौँ सबैजनाको एउटा कमिटी र हामी यसको लागि घोर विरोधमा छ। नमस्कार, जय गोर्खा है, म रुद्र गुरुङ र विशेष गरी आज हामी दिल्ली एनसिआरमा बसोबास गर्ने हामी गोर्खा समुदाय जति पनि छौँ है आज हामी यहाँ दिल्लीमा एउटा जुन चाहिँ एउटा 5 डिसिमल जमिनलाई लिएर है जमिनको जुन चाहिँ पर्जापट्टा छ शरणार्थी पर्जापट्टा है त्यसलाई लिएर चाहिँ हामी विरोध गर्नुको निम्ति आज हामी एकट्ठा भएका छौँ र विशेष गरी म 84 जुन चाहिँ हाम्रो दार्जिलिङ पहाडमा कमानहरू छ है त्यहाँ बस्ने हाम्रो हाम्रो जनताहरूलाई दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई म निवेदन गर्न चाहन्छु जुन चाहिँ यो शरणार्थी यो रिफ्युजी एउटा 5 डिसिमल पर्जापट्टा दिँदैछ है यसलाई चाहिँ तपाईँहरूले नथापिदिनुहोस् किन भन्दाखेरि चाहिँ हामी एक हामी चाहिँ भूमिसँगै आएको हामी भूमिपुत्रहरू हौँ है जुन प्रकारले हाम्रो दार्जिलिङको बुद्धिजीवी नेताहरूले हामीलाई अङ्ग्रेजले ब्रिटिसहरूले चाहिँ नेपालबाट चाहिँ हामीलाई काम गर्नु लिएर आएको भन्ने जुन प्रकारको हामीलाई एउटा विदेशीको आफ्नै दाजुभाइहरूले लालसा नै लाउने काम गर्दैछ है यसको पनि म घोर विरोध गर्छु र जति पनि यो 5 डिसिमल जमिन चाहिँ किन थाप्नु हुँदैन भन्दाखेरि जुन प्रकारले यो हामीलाई 5 डिसिमल जमिन दिँदैछ यो जमिन चाहिँ रिफ्युजी जमिन हो किन भन्दाखेरि हाम्रो एउटा गोर्खाल्यान्डको एउटा माग छ यो माग चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै जमिन हामी जमिनसँगै हामी भारतमा आएको हौँ हामी काँडे तारबाट छिरेर आएको होइनौँ किन भन्दा बङ्गालले जुन प्रकारले अतिक्रमण गरेको छ हाम्रो जमिनहरू है त्यसलाई छुडाउनुको निम्ति हाम्रो एउटा जुन प्रकारको एउटा अस्तित्वको लडाइँ छ त्यसको निम्ति चाहिँ हामीले आवाजहरू उठाइरहेका छौँ यो 5 डिसिमल जमिनले चाहिँ हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ यो मुद्दालाई पनि धक्का पुग्नेछ र साथै हाम्रो आउने भविष्यको भाइ बहिनी हाम्रो नानीहरूको लागि पनि यसले चाहिँ भविष्य अन्धकारमय बनाउँछ भन्ने चाहिँ मलाई लाग्छ है आज भारतको गोर्खाको सम्प्रदायको आँखाबाट आँसु बगेको जस्तो मलाई लाग्छ सङ्ग्रामी डिके प्रधानज्यूलाई म अनुरोध गर्न चाहन्छु सायद तपाईँले इतिहासको कलिलो पत्ताबाट नसुनेको एउटा अनुहार सुनिराख्नुहोस् तपाईँले जुन तरिकाले भन्नुभयो गोर्खा सम्प्रदाय 1832 इतिहासको केलाउँदाखेरि बोस नामकरणको लेखकको किताबको पन्क्तिलाई लिएर जसरी तपाईँले उदाहरण डाँगेर राख्नुभयो कि यो समयमा 1832 अगाडि त्यहाँको दार्जिलिङको पहाडमा केवल 100 भन्ने मात्र 100 जनाको जनसङ्ख्या भएको व्यक्तिको जनसङ्ख्या कसरी आउने 10 सालमा 1 लाख भन्दा बढी भयो भन्ने कुरा तपाईँले राख्नुभयो सङ्ग्रामी डिके प्रधानज्यू तपाईँले यो प्रश्न केवल त्यो 100 जनाको भित्रमा सायद तपाईँको आमा बाबा पनि थियो अर्थात् तपाईँले भन्नु खोज्दैछु कि तपाईँको आमा बाबा पनि सायद कुनै पन्ना मुलुकबाट आएको हो क्या किनकि त्यो मुलुक मेची खोला पारेको हो क्या डिके प्रधानज्यू म डिके प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु यदि साँच्चैमा तपाईँ अधिवक्ता हो भने समस्यालाई जटिल नबनाउनुहोस् समस्याको समाधान खोज्नुहोस् र गोर्खा सम्प्रदायको अगाडि आएर तपाईँले तपाईँले मगरमच्छको आँसु बगाएर माफी माग्दा पनि हामी दिल खुलेर तपाईँलाई माफी दिनु तयार छौँ। नमस्कार र जय गोर्खा है हाम्रा अहिले हामी यहाँ जति पनि यहाँ दिल्लीमा भएका संस्थाहरूबाट हामी एकत्रित भएका छौँ विशेष गरी हाम्रो दार्जिलिङमा भइरहेको यो 5 डिसिमल जमिनको लागि नै भएको कुरो हो र यसको लागि नै यहाँ विरोधमै हामी यहाँ एकत्रित भएको हामी दिल्ली एनसिआरबाट र विशेष भन्नु भनेदेखि हाम्रै पराई जातिले आएर हाम्रो अङ्गन मिच्दैछ है यो हामी सबैलाई थाहा भइरहेको छ पराई जाति आएर हामीलाई दिँदैछ त 5 डेसिमिनेट दिएछ एउटा घुरेन पनि हुँदैन हाम्रो हाम्रो नेपालीमा हाम्रो घुरेन भन्ने कुरो छ है त्यो घुरेन पनि हुँदैन त्यो 5 डेसिमिनेटमा हाम्रो पिता पुर्खाको त्यहाँ कतिवटा च्यान घाडी बनिसकेको छ त्योहरू पनि मेटाइदिने अनि भएन अब त्यहाँ 5 डेसिमिनेट दिएर त अरू जमिन चाहिँ के गर्छ उनीहरूले उनीहरूको आफन्तहरूको लागि बचाउनको लागि गरेको यो बङ्गाल सरकारको यो एउटा चाल हो षड्यन्त्र छ र हाम्रो सिधा सादा हाम्रो कमानवासी भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु दाजुभाइहरूलाई र यही भन्न चाहन्छु तपाईँहरूले हेर्नुहोस् इष्टमित्र भन्ने कुरो र नेताहरू भन्ने कुरो त हामीले त के अरे हप्तामा पनि हामी बदली गर्न सक्छौँ एक दुसरासँग भेट गर्न सक्छौँ तर जमिन चाहिँ एकपल्ट हातबाट गएपछि फेरि दोबारा हामीले हातमा ल्याउन सक्दैनौँ त्यसै कारणले जमिनको लागि चाहिँ तपाईँहरूले हामी दिल्लीबाट पनि हामी जति पनि संस्थाले हामीले अहिले जो गठन गरिरहेको छ हामी कमिटी गठन गरिरहेको छ यो कमिटीले चाहिँ हामी अगाडि बढ्ने कुरा गरिरहेको छौँ तपाईँहरूकै निम्ति हो है तपाईँहरूको लागि नै हामी यहाँ यत्रो घाममा पनि हामी एकत्रित भइरहेका छौँ र तपाईँहरूले यो बुझ्नुहोस् यो आज तपाईँहरूलाई ललाफसाइ गरेर पैसाको हरियो नोट देखाउँदाखेरि तपाईँहरू नभाग्नुहोस् त्यो पैसा त 2 मिनटमा पनि तुरिहाल्छ एक बजा घुम्दाखेरि तुरिहाल्छ तर तपाईँहरूले यो चाहिँ सोच्नुहोस् जमिन चाहिँ एकपल्ट हातबाट गयो भने दोबारा चाहिँ आउँदैन।
नमस्कार, म निशा लामा अम्बटी टी गार्डनबाट बिलङ गर्छु र म अहिले फिलहाल दिल्लीमा छु र जुन चाहिँ अहिले हाम्रो प्रजापट्ट पाँच डिसेम्बरको बारेमा दार्जिलिङमा चिया बगानमा हलचल मचिरहेको छ त्यसको घोर विरोधमा हामी यहाँ उत्रेको छौँ र हाम्रो आफ्नै घरेटीलाई काटेर सरकारले लाने प्रयासहरू गरिरहेछ जुन चाहिँ षड्यन्त्र रचिरहेको छ जिटिए टू हाम्रो अनित थापाको नेतृत्वमा यो कामहरू भइरहेको छ र सम्पूर्ण हाम्रो कमान 84 कमानवासी हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यत्रो सालदेखिको पुर्खौँदेखिको खट्दै आएको जमिनलाई हडप्ने कोसिसहरू गरिरहेको छ यो कोसिस बन्द गर्नुपर्छ र हाम्रो हर घरको श्रमिकहरू हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरू सबै जागेर यसको घोर विरोधमा उत्रिनुपर्छ र त्यसको साथमा हामी पनि दिल्ली एनसिआरमा बसेको जति पनि कमानको छोराछोरीहरू छौँ सबै तपाईँहरूको साथमा छौँ। नमस्कार, मेरो नाम सिमरन राई हो, म दार्जिलिङ निवासी, फिलहाल म दिल्लीमा छु अनि म चाहिँ के भन्न चाहन्छु भने अस्ति मैले डिके सर डिके प्रधान सरको एउटा मैले क्लिप मैले हेरेको थिएँ, उहाँले भन्नुभएको थियो कि हामी प्रवेशकारी भनेर भन्नुभयो। प्रवेशकारी हो भने हामी कहाँको प्रवेशकारी हो अनि कसरी हामी प्रवेशकारी भयो र हजुरले एकपल्ट इतिहास पल्टाएर हेर्नुहोस् सबै डिटेल्स। हामी गोर्खा सबभन्दा पहिला हामी भारतको लागि आजादीको लागि लड्ने पनि गोर्खै हो, सहिद हुने पनि गोर्खै हो अनि बलिमा चढ्ने पनि गोर्खै हो। अनि यो जुन चाहिँ पाँच डेसिमल पर्जापट्टाको विषयमा धेरै चर्चाहरू भइरहेको छ चलिरहेको छ त्यसमा मैले अब मैले पनि हेर्दै थिएँ है, टाइम पाउँदा म पनि हेर्छु। त्यसमा हामीलाई रिफ्युजी पनि बनाएको छ है, घरै बनाउँछ हामीलाई, ल्यान्डलेस बनाउँछ अनि हामी ल्यान्डलेस पनि होइन, हामी रिफ्युजी पनि होइन, हामी जमिनसँगै आएको, हामी पर्जापट्टासँगै आएको, हामी गोर्खाहरू हौँ। जय गोर्खा, म भरत छेत्री डुवर्स टी गार्डनबाट र अहिले आज हामी बाध्यता भयौँ कि पहाडमा कमान बस्तीमा जो पाँच डिसिमल पर्जापट्टा जबरजस्ती थोप्ने प्रयासहरू हुँदैछ, बङ्गाल सरकारको षड्यन्त्र छ हो यो र म भन्छु कि यो पर्जापट्टा स्वीकार गर्नु भन्नुको मतलब चाहिँ हाम्रो गोर्खाल्यान्डको एग के अरे हुनैपर्छ भन्ने एउटा एग्रिमेन्टलाई चाहिँ साइन गर्नु जत्तिकै हो र जति पनि पहाडवासीमा जति पनि कमान बस्तीका जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूलाई म मेरो भरत छेत्रीको तर्फबाट पनि म अपिल गर्न चाहन्छु तपाईँहरूले यो पर्जापट्टालाई स्वीकार नगरिदिनु होला। हामी सबै दार्जिलिङको गोर्खाहरू हो, यहाँनिर दिल्लीमा हामी सबै एकट्ठा भएको छौँ आज र पाँच डिसिमल जग्गाको लागि हामी सबै दिल्ली एनसिआरका गोर्खाहरू घोरभन्दा घोर विरोध गर्छौँ। हामीलाई पाँच डिसिम्बल जमिन एकदमै चाहिँदैन भनेर हामी एकदम घोर विरोध गर्छौँ सम्पूर्ण गोर्खाहरू भएर। धन्यवाद।